क्यान्टोनमेन्ट खानीहरूलाई लिएर सामान्य चुनौती छ, सबै छानबिन गरौँ। जो हो क्यान्टोनमेन्टको इस्युज जेल जान उहाँ तयार हुनु पर्यो, मेरो इस्युज म जेल जान तयार हुनु पर्यो, त्यतिवटा चुनौती मान्ने हो। उहाँहरूलाई विधि कानुन छानबिन केही पनि मान्न नपर्ने भए अर्को मान्छे डोर्या डोर्या आफू हिँड्छन्, लिँदै लिँदै आफू हिँड्छन्, अनि केपी ओलीको सरकार भ्रष्ट अरे, ठिक छ त, केपी ओलीका पाला भएका सम्पूर्ण कामको छानबिन कहाँबाट गर्ने गरौँ, पुष्पकमलको पालामा भएका गरेका सम्पूर्ण कामको छानबिन गरौँ, दुधको दुध पानीको पानी, पशुपतिमा जलारी हाल्यो केपी ओली के अरे प्रतिगमनकारी हो, हाल्छ भ्याटी खेल्छौ पशुपतिमा जलारी हाल्नु हुन्न भने भ्याटी खेल्छौ, कोमर गानी हो, यो देश हिन्दू पनि छन् बुद्धिस्ट पनि छन्, आजको सत्य त्यही हो, त्यसैले लड्न धेरै छ, जुल्न धेरै छ, विषय उठाउन धेरै छ, सबैलाई हामीले मानेका हौ, सबैको अस्तित्व स्वीकार गरेका हौ, तर हातमा बाइबल लिएर सफा खानेहरूले हामीलाई पढाएर मात्रै हुँदैन, हाम्रो किताब पढ्छन् आदिनु पर्नेवाला छैन, फोका पानीको फोका हो, चुनाव भएर मात्रै चुनाव भएको भए अहिले देख्नेवाला थिए, सल्यान जानेवाला थियो, सल्यानलाई सोध्नुहोस् पूर्व बाबाहरूले जाने प्रचण्डको निर्वाचन क्षेत्र सल्यान हो, तयारी मलाई थाहा छैन, म पनि थाहा पाउँछु नि, जे रहे नि भएकै मान्छे थाहा पाउँछु, म दायाँबाट मानव नेपालले विधि पद्धति मर्यादा कुर्सी अपमान बायाँतिरबाट पुष्पकमल दाहाल आलो पालो के का आलो पालो सक्यो पालो सक्यो पार्टी फुटाउने पालो बन्दी कहाँ आउँछ पालो आउँछ अन्यता बलले लिएर विदेशी त्यो पनि फलानै अहिले गुहार पसिना माग्यो फलानैसित अब के अरे कम्फर्टेबल कम्फर्टेबल गजब यो आउनै पराएन कि गजब हो जहाँ नेपाल छ जहाँ देशभक्ति छ त्यहाँ केपी ओली छ र जहाँ केपी ओली छ त्यहाँ देशभक्त नेपालीहरू छन् यदि त साधारण मान्छे किन्न मार्क्सवाद पढ्नुपर्छ हिजो साथीहरू सुरु खने सियागार भियागार युवागार दावा कम्प्लेट कतिवटा खण्ड हो त्यो सुरुङ त देश बनाउने सुरुङ होइन रहेछ नि त्यो त दिल्ली सुरुङ रहेछ यो हुन चाहिँ के भन्छ भने मान्छे बुढो भएपछि निरु बच्छ गोरु बुढो भएपछि भिर बच्छ भन्छ त्यो धेरै नेताहरूको पङ्क्ति त्यहाँ माथि माथि पुगेपछि त्यही कुरा गर्ने हामीसित कुनै स्वार्थ छैन तपाईँ विदेशीको गुलाम हुने कि नहुने फैसला यो गर्नुहोस् तपाईँ विकास चाहने कि नचाहने फैसला यो गर्नुहोस् र तपाईँ नेतृत्व हस्तान्तरण भए हुन्छ भन्नुहुन्छ उहाँहरू अध्यक्ष हुँदैन फिल्मी जस्तो अहिले चाहिँ भिख माग्न पनि कहाँ कहाँ भने त्यो भयो कस्तो छ भने चाहिएछ दिल्ली सरकार छ दिल्ली आइको अनि प्रधानमन्त्री खाइदिनु पर्यो भनेर अन्त जान्छन् यिनले यिनकै पार्टीले नौ के अरे कति सिट रे अहिले बजारमा 90 सिट होइन 90 सिट भएछ चुनावमा त जानु पर्ला अनि के भनेर भोट माग्न जान्थ्यो नि हामी उठ्न आएको तर कङ्ग्रेसलाई प्रधानमन्त्री बनाएर भोट हालिदिनु होला है भनेर भोट माग्न जान्थ्यो कम्युनिस्ट पार्टीको घटना बोकेर चुनाव लडेर जितेर दुई तिहाई लिएर आए जस्तो लड्डु बाँड्दै हिँडेका छन् बा अब हेरौँला नि चुनावमा चुनाव सधैँले नआउने हो र चुनाव नआउने हो आधुनिक राजनीतिक व्यवस्था हो नि निर्वाचनको हाम्रो देशमा सर्वोच्च अदालतले निर्णय दिएको फैसला दिएको सर्वोच्च अदालतले राजनीतिक दलहरूलाई निर्देशन जारी गरेको होइन अघि सञ्चालक कमिटीले एउटा पीर व्यक्त गरेको मैले सुने कसले छेपारोले चाहिँ रङ्ग बदल्छ वा बदल्दैन हामी हेर्दैछौँ भनेर
प्रश्न मौसम अनुसार को रंग बदलने हो प्रश्न को कहाँ उभिया हेने सब पहिलो प्रश्न जसले विदेशी को पंजा भित्र देश को स्वतंत्रता कैद गर्न चाहन्छ त्यस्ता मान्छेहरुको कैदी हुनबाट सिन्धुपाल्चोक मुक्त होस् म सबभन्दा पहिला शुभकामना मलाई स्मरण आउँछ र म तपाईहरुको जिल्लाको सामाजिक न्यायको र राजनीतिक स्वतन्त्रताको आन्दोलनको एउटा नमुना परिचय पिस्कारको लेखमा माघे संक्रान्तिको दिनमा घटेको घटनापछि त्यस आन्दोलनको विरोध गर्ने क्रममा सबभन्दा पहिला गिरफ्तारीमा परेर विद्यार्थी आन्दोलनबाट राजनीति सुरु गरेको मान्छे हो। त्यसैले सिन्धुपाल्चोकको क्रान्तिकारी ता यहाँका युवाहरूको परिवर्तन जागरण र स्वतन्त्रताको विषय म अलिअलि बुझ्न सक्छु। त्यसैले मलाई के लाग्छ भने पुरानो युगका केही नेताहरू त्यो आन्दोलनसित जोडिएका साथीहरू यदि साँच्चै देशभक्त थिए भने आज हिजो देशका विरुद्ध सुरुङ युद्ध खण्ड पनि ती बस्नुपर्ने आज देशले स्वतन्त्रता बहाली गरेर गणतन्त्र निर्माउँदा पनि त्यही गएर भिख माग्नु पर्नेहरूलाई नेता मानेर हिँड्नु पर्ने के कारण पर्यो? त्यसैले इतिहासको बन्दी उहाँहरू बन्नुहोस् नयाँ पुस्ता नबन्नुहोस् बन्न सक्दैन र तपाईँ जहाँ उभिए पनि फरक पर्दैन किनभने तपाईँको मुचीभित्र देशभरिका 60% युवाहरू छैन। त्यसैले सिन्धुपाल्चोकको पहिला त 79 गाउँपालिका थिए क्या अरे अहिले 12 पालिका सिन्धुपाल्चोक कुवाको भ्यागुत नभन्नुहोस् मलाई थाहा छ सिन्धुपाल्चोकमा ऊर्जा छ कतिवटा जलविद्युत आयोजना छन् इन्द्रावती तीबाट बग्छ र सुनकोशी पनि दुनिया बदल्न सक्ने ताकत र ऊर्जा भएको ठाउँ पोखरी किन हुनु पर्यो पोखरी किन हुनु पर्यो त्यहाँ मुक्त हुनुहोस् त्यो मुक्त हुनुहुन्छ तपाईँहरूले युगलाई नेतृत्व गर्नुहुन्छ त्यो मुक्त हुनुहुन्न त्यसबाट तपाईँहरू पीडामा बसिरहनुहुन्छ र सिन्धुपाल्चोकै रुममा विगतमा गर्व थियो आज लज्जा छ त्यस्तो स्थिति बनाउनुहुन्छ तपाईँहरू त्यही बनाउने हो त्यो अवस्था सिर्जना गर्ने हो यदि तपाईँले देशभक्तिको आन्दोलनलाई साथ दिनु भएन भने हुने त त्यही हो। यहाँ फेरि केही मान्छेहरू छन् मैले अहिले बोल्दा बोल्दै एउटा शब्द प्रयोग भएको छ यहाँ एउटा शब्दलाई आधार बनाइन्छ र चर्चा गरिन्छ सिन्धुपाल्चोकी हुनुमा लज्जा छ भन्यो तर्क नभएपछि गर्ने कुतर्कवालाहरूले भोलिदेखि अहिलेदेखि एकछिन पछिदेखि यदि कोही जासुसी गरेर पठाएछ भने त्यही गर्छ खास मतलब भएन चासो रहेन त्यो त थाहा पाउनुपर्छ। एउटा देशको अर्थ के हुँदो रहेछ भने एकजना प्यालेस्टाइनी मान्छे भेटेका थिएँ मैले जतिखेर हामी नागरिक अधिकारको कुरा गरेर लड्दैथ्यौँ त्यतिखेर एकजना प्यालेस्टाइनी मान्छे भेटेका थिए पहिला देश चाहिँ रहेछ नागरिक नहुनुको पीडा जसको देश हुँदैन त्यो नागरिक हुँदैन त्यसको पीडा कस्तो हुन्छ हामीबाट बुझ्नुहोस् भनेर भन्थे। त्यसैले के बापत यो धेरै बताइरहनु पर्छ अब भाषण गरिरहनु पर्छ अब कुन उभिएर पुष्पलालले राणा शासन विरुद्ध आन्दोलन लडे अमृत बोरा उभिएर को अमृत बोरा उभिया हुनाले पुष्पलालले राणाशाही विरुद्ध लडे हो त्यो त हो जस्तो लाग्दैन मलाई कि माधव नेपाल उभिएर त्यतिखेर त कम्युनिस्ट पार्टी गठन गर्नुभन्दा अगाडि पनि चारजना शहीदहरू भए नि सिङ्गै समाज सिमै सिङ्गै शासन प्रणाली न्यायको पक्षमा थिएन चारजना मान्छे उभिए हो केपी ओलीसित बहुमत छ कि छैन
बहुमत भएरै प्रधानमन्त्री भएको थाहा पाउनु भएन अहिलेसम्म. बहुमत तपाईँ कसरी हुन्छ हाम्रो संविधानले प्रधानमन्त्री? बहुमत लिएर आएकै उनीहरूले दलको नेता भएको थाहा पाउनु भएन. दिउँसै लाग पार्ने कुरा आँखै अगाडि केपी ओली प्रधानमन्त्री, पार्टी अध्यक्ष, संसदीय दलको नेता छ, बहुमत छैन, बहुमत छैन भनेर गोपी कृष्ण गौ गराएर दुनियाँलाई सुगा बनाउन खोज्दै हुनुहुन्छ. आजका युवाहरू सुगा हुन् पिजडीमा बसेका, आजको मानव चेतना त्यहाँ छ छैन? अहिले हटाउँछु भरे हटाउँछु त्यो दिन सकियो. हिजो अस्ति लड्डु खाएको छ खाएको छ खै, सायद सुगरका बिरामीहरूले पनि खायो होला लड्डु, खुसी भयो खायो होला. परिणाम के हो? केही नै थियौँ. चुनाव लडेर जितेर दुई तिहाई लिएर आए जस्तो लड्डु बाँड्दै हिँडेका छन् बा. अब हेरौँला नि चुनावमा, चुनाव सधैँले नहुने हो र चुनाव नहुने हो, आवधिक राजनीतिक व्यवस्था हो नि निर्वाचनको हाम्रो देशमा. सर्वोच्च अदालतले निर्णय दिएको, फैसला दिएको, सर्वोच्च अदालतले राजनीतिक दलहरूलाई निर्देशन जारी गरेको होइन. अदालती फैसलाले कुनै पार्टी बन्ने, कमजोर हुने, बलियो हुने, घट्ने, समाप्त हुने, विघटन हुने, विसर्जन हुने वा मलखालको मुला जस्तो हुर्क आउने हुँदैन. विदेशीले हाले युरिया युरिया मल त सिते उम्लिँदा उम्लिँदा दस वर्षको सुवा भइसक्यो, थाम्नै नसक्ने के सङ्घीयता बलले लिएर विदेशी त्यो पनि फलानै. अहिले गुहार पसिन्द माग्या फलानैसित, अब के अरे कम्फर्ट फेल कम्फर्टेबल गजब. यो आउनै पराएन कि गजब हो. उहाँको मनमा के रहेछ थाहा पनि होइन, मन थाहा पनि, उहाँको मनको कुरा थाहा पाउनु हो नि. उहाँले तिरङ्गा बोकेर उहाँका हलमा जुलुसमा मान्छेहरू तिरङ्गा उचालेर किन हिँडाइरहेछन् भने मूल नेताको मनमै तिरङ्गा रहेछ त कहाँबाट अर्को झन्ड बोक्नु, कहाँबाट चन्द्र सूर्य बोक्नु, कहाँबाट चन्द्र सूर्य उचाल्नु रहेनछ. यस्तो नेता अघि लाएर हिँड्ने हो भने मर्या बिरालो काखी च्यापेर छिमीको उकालो रहेछ. उहाँ कहाँ हुनुहुन्छ? उतावलामा देख्नु भएन, त्यहीँ हुनुहुन्थ्यो, यहाँ आउनु पनि देख्नु पनि यहाँ हुनुहुन्छ. अस्तिसम्म शेरबहादुर कमरेड कहाँ हुनुहुन्थ्यो? एकछिनपछि यहीँ आउने होला नि. यी हुनुहुन्छ जहाँ नेपाल छ, जहाँ देशभक्ति छ, त्यहाँ केपी ओली छ, र जहाँ केपी ओली छ त्यहाँ देशभक्त नेपालीहरू छन्. यदि त साधारण मान्छेले इन्द्र मार्क्सवाद पढ्नुपर्छ, लेनिनवाद बन्ध गर्नुपर्छ, त्यतिका निम्ति त्यसको झन्डा बोके कुन भने त्यहाँलाई बाँकी कुरा सबै सिक्नुहोस्. यही हो. हिजो अस्तिसम्म के भन्थे? केपिजीको राष्ट्रवाद वासै गनायो लम्पसार भन्थे. आज बागमती भरी नाली फुटेर जात्रा भएर प्रचण्डजीको लड्डु, मानव नेपालजीको लड्डु बस्न आएको होला होइन. आज कम्फर्टेबल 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 कसरी भन्न सक्यो होला? यो देशको माटोमा जन्मेर, यो देशको माटोमा उभिएर भन्न चाहिँ सकेको छैन. अरू कुरा छोड्ने भन्न सकेको छैन. त्यसको त्यो नेतृत्वको पछि लाग्नेहरूले त युवा हुनुको पनि अर्थ छैन. जिउँदैखेरि त के को युवा? कोही कोहीलाई सङ्गतिको माया लाग्छ क्या, सङ्गतिको
लपरे आउन संगतिको माया हुनु गुप्त मायाले सम्झेर पर्दैन नि चीज तपाईले अर्कै बोक्नु भएको छ तपाईले बोकेको झन्डा समृद्धि आजै हिजो अस्ति हिजै हो क्या युएनडीपीले युएनले के निकाल्यो नेपाल लिस्ट डेभलपिङ कन्ट्रीबाट अब डेभलपिङ कन्ट्रीतर्फ विकासशील देशतर्फ भयो भोलि कहीँ कुनै सभा हो भने कङ्ग्रेस झल्लाते भन्नुहुन्छ कहाँ केपी ओलीले गरे आउँदा त्यो त्यो युएनले गरे जब राजनीतिमा एजेन्डा सिधिन्छ एजेन्डा सिधिन्छ जब राजनीतिमा लिड गर्ने तागत घुमाइन्छ जब आग्रह कुण्ठा वा पूर्वाग्रहको जलनमा मान्छे आफै खरानी हुन्छ त्यतिखेर उसित देशको झन्डा फहराउने पार्टीको झन्डा फहराउने परिवर्तनको झन्डा फहराउने न्यायको झन्डा फहराउने वर्ग पक्षधरताको झन्डा फहराउने हैसियत समाप्त हुन्छ एउटा मात्रै झन्डा फहराएका उनीले त्यो के थाहा छ केपी ओलीले पाँचै वर्ष खाइ खाना भनेर जनताले दिया हुन् देश भनेर उनलाई दिया भए देशै खानिरहेछन् केपी ओलीले त विकास खाइदिएछ युएनडीपीले भन्यो अब 26 हामी त्यहाँ पुग्ने भने हामीले भनेकै थियौँ नि हामी समृद्धिको झन्डा उठाउने प्रतियोगी आमदानी अलिकति घटेको कोभिड र त्यो के भन्छ भूकम्पले केही पनि बनेन धरहरा बनायो रानी पोखरी बनायो दरबार स्कुल बनायो एक वर्षमा 2000 भन्दा बढी चाहिँ स्कुलका कोठा पर बनायो नानी बाबुहरू झन्डै 2.5 लाख मान्छेलाई एकैचोटि स्कुल पठायो उहाँहरूलाई चिन्ता छ केपी ओलीले केही पनि गरे सपनामा पनि त्यही होला है उहाँहरूको तर्साउँछ नि ऐठन हुँदा पनि केपी ओली भन्ने लाग्छ कस्तो मान्छे जन्मेछ यो केपी ओली चाहिँ फेरि उता नाकाबन्दी आउँछ त्यही केपी ओली अघि सर्छ यता नक्सा लिएर आएको हुन्छ कमरेडहरूको छाती भदभद पोल्छ सहयात्री बनाएर हिँड्नु परेको छ विकास भन्यो त्यसमा पनि गरेकै छ ऊ हिजै कमला खोजदेखि लिएर मरिन तराईको यो सबै गर्नको निम्ति कमला डाइभर्सनको अब कहिले हो 20 गते कि कति गते हुँदैछ सुरुङ युगमा प्रवेश गर हिजो साथीहरू सुरुङ खने सियाका युवाकार दावा कभरेज कतिवटा खण्ड हो त्यो सुरुङ त देश बनाउने सुरुङ होइन रहेछ नि त्यो त दिल्ली सुरुङ रहेछ सगरमाथाको देशमा बसेर यो खालको कुरा गर्नेहरूसित थाहा पाउनु भयो केपी ओलीको मायाले आएको कि मन्त्री मात्रै भेट्छु भनेर आएको कि आन्दोलन सम्झेर आएको देख्नु भएन उहाँलाई यहाँ देख्नु त्यसैले हामी त्यस्तो अर्म लिनु पर्दैन साथी राजनीतिक कार्यदिशाले सम्पूर्ण कुरा फैसला गर्दछ नेताको टाउकाले गर्दैन यदि त्यसो गर्थ्यो भने लेनिन हारिरहेका हुन्थे र रुसमा 1917 अक्टोबर क्रान्ति हुने थिएन हिजो अस्ति मात्रै चिनले गरिबी मुक्तिको घोषणा गर्यो र चिनले कम्युनिस्ट पार्टी निर्माणको 21 औं शताब्दीका 2 एजेन्डा मध्येको एउटा एजेन्डा उसले सगौरव घोषणा गरेर पुरा गरे अब हामी चाहिँ यहाँ सरकार बनेन भने सरकार बनेन भन्नु बन्यो भने अरू कोही चाहिँदैन चाहिने कोही चाहिँदैन काङ्ग्रेस पनि चाहिँदैन जसभा पनि चाहिँदैन को चाहियो त भन्दाखेरि दायाँबाट माधव नेपालले विधि पद्धति मर्यादा कुर्सी अपमान बायाँतिरबाट पुष्प कमल दाहाल आलो पालो के का आलो पालो पालो सक्यो सधैँ पार्टी फुटाउने पालो बन्दी कहाँ आउँछ पालो आउँछ एउटा कुरो याद गर्नु होला युवा साथी केपी ओली सत्तामा बसेर चुनाव जित्न पल्केको ढाडे बिरालो होइन नाकाबन्दी पछि पनि यसै गरी लखेटेको लखेटेको प्रचण्डले नै हो प्रचण्डले नै लखेटेको एक वर्षपछि स्थानीय तहको चुनाव होइन
मलाई याद छ सरेश कमरेड कति हो सात सातवटा जित्या हैन तपाईहरुले एमालेले छुट्यो नि कुरालाई छुट्यो भने छुट्यो एमालेले जित्या सातवटा अनि माओवादीले जित्या कतिवटा एउटा जित्या कि दुईटा दुईटा कांग्रेसले कतिवटा जित्या दुईटा तीनटा अनि आज पूर्व माओवादीका सबै मान्छे माओवादीस्तै छन् छैन पूर्व एमालेका पनि सबै मान्छे केपी ओलीस्तै छन् त्यसको मतलब के हो व्यापक पोलराइजेसन हो व्यापक पोलराइजेसन हो त्यो पोलराइजेसनमा देश विरोधी जित्छ कि देशभक्त जित्छ त्यो पोलराइजेसनमा विकासको एजेन्डा लिएर उनी जित्छ कि विकास विरोधी जित्छ त्यो पोलराइजेसनमा विदेशीहरूले हस्तक्षेप गर्न खोज्दा औला ठड्याएर लड्ने भन्दा फेरि भन्ने हामी त वीर गोर्खालीका सन्तान हौ गोर्खालीका सन्तानले कस्तो नेता जन्मा गरेछ र जे पनि विदेशी मात्रै ताप्ने यो नेताको लिड गरेर पङ्क्ति जित्छ यो बलैले थाहा पाउनुपर्छ मैले व्यक्तिगत रूपमा अमृत बोरालाई सम्मान गर्छु अमृत कमरेडले पनि विचार गरे हुन्छ अलि पछि त्यो मुख्यमन्त्री नपाएको नाममा महिलालाई चाहियो भने उहाँकै परिवारलाई चाहियो पुरुषलाई चाहियो वरिष्ठलाई चाहियो भने त्यसैलाई चाहियो यो पारिवारिक राजनीतिको पृष्ठभूमि चल्दैन देखिया छ त्यो विचारको चल्ने हो प्रतिस्पर्धाबाट भाग्ने चुनाव होला भनेर पुच्छर लुकाएर दम्पट प्रतिगमन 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 भन्ने चुनाव प्रतिगमन काङ्ग्रेससित मिलेर समाजवादीसित मिलेर यो नकली अस्थायी अर्घाले कमाइदिया बुस जस्तो सत्ता एजेन्डा विहीन सत्ता कार्यक्रम कस्तो आउला सरकारको नीति कस्तो आउला सरकारको कता फर्केको आउला जस्तो सरकार बनाएर सरकारको नेतृत्व गर्न पल्किनेहरूलाई युले पराजित गर्नेछ सिन्धु पर्यटक कहाँ उगिन्छ त्यसले पराजित गर्ने हो त्यसले पराजित गर्नेछ नयाँ पङ्क्ति नयाँ पुस्ताले पराजित गर्नेछ बेकारको कुरा नेताहरूका टाउका जोडेर राजनीति हुन्थ्यो भने उमेला माले एमाले फुट्न पनि मलाई स्मरण छ झापा आन्दोलनको एउटा केपी ओली बाहेक बाँकी सबै ठुल्ठुलो चिया भर्गाहरू जम्मै मालेतिर लागे हो हुँदा हुँदा शेरबहादुरजी पनि अनि पछि के हो चुनाव हुँदा के हो स्पष्ट भएन आज त त्यो शेरबहादुर पनि यी दावा लामा पनि यी सरेश पनि यी बालकृष्ण पनि यी भए भएका नेता यी छन् दुई चारजना छुटिया छन् कोही कसैको युगले जानु काट्नु उमेरले होइन उमेरको बारेमा मलाई केही भन्नु छैन उमेर सत्तरी नै भए पनि केपी ओलीको जोस चाहिँ सोह्र वर्ष छिटा ठिकीको जस्तो छ त्यो चेतनाको नेतृत्व गराएको छ अब कोही कोही ज्यान पनि बुढो चेतना पनि बुढो चेतना पनि बुढो भएपछि मान्छे डराउनु पर्छ त्यसो भएको हुनाले सिन्धुपाल्चोकका साथी हो केही चिन्ता मान्नु पर्दैन यो खरे जस्तो आउँछ जान्छ नेताहरू कोही पिङ खेल्दैन हेर्नुहोस् यो हुन चाहिँ के भन्छ भने मान्छे बुढो भएपछि निरु बच्छ गोरु बुढो भएपछि बिरुवच्छ भन्छ त्यो धेरै नेताहरूको पङ्क्ति त्यहाँ माथि माथि पुगेपछि त्यही कुरा गर्ने हामीसित कुनै स्वार्थ छैन तपाईँ विदेशीको गुलाम हुने कि नहुने फैसला यो गर्नुहोस् तपाईँ विकास चाहने कि नचाहने फैसला यो गर्नुहोस् र तपाईँ नेतृत्व हस्तान्तरण भए हुन्छ भन्नुहुन्छ उहाँहरू अध्यक्ष हुँदैन प्रधानमन्त्री हुँदैन माधव नेपाल बारेमा पनि सिन्धुपाल्चोकको साथीहरूलाई त्यो छ माधव नेपालवादी होइन सिन्धुपाल्चोकवादी होला पहिला पहिला अनि माधव नेपालले के गर्नु माधव नेपालले 240 सिटमा निर्वाचन हुँदा
15 वर्ष को भरत नेतृत्व, शक्तिशाली नेतृत्व, एकल नेतृत्व, विधि को नेतृत्व, पद्धति को नेतृत्व, विचार को नेतृत्व, पार्टी एकता को नेतृत्व गर्दा त्यति सिकेर आएको होइन। अनि केपीओले खालै उठाएको हो कि? खालै उठाएको, खालै उठाएको, एउटा मात्रै खाल उठाएको। अनि पार्टी निर्माण गर्ने आफ्नै स्टाइल हुन्छ, कसैले सलाईको बट्टा एउटा गोरुको खल्तीमा कैची अर्कोमा हालेर टायर पनि चारवटा राखेर पुर्याइ पुर्याइ गर्दा नि पार्टी बन्दैन। केपीओली एकचोटि पार्टी गर्दा छिक्ने भएको थियो, त्यत्रो माओवादी हक्रेर हुकुम बुक्रेर आएको थियो, डाङडुङ एघारमा आएर मिलेर नेकपा बनाएको थियो, यही नेकपा बिगाएर लगाएको छ, बिग्रिने वाला छैन। मलाई थाहा छैन, प्रमुख अतिथिले भन्नु होला के गरी जान्छ सरकार, उहाँसित निवेदनै दिएको छैन, गर्नु नेता फेर्ने हो रे होइन, उहाँसित निवेदन चाहियो नि, त्यो निवेदनै छैन। दलको नेता फेर्ने, अविश्वास राख्ने, विश्वास राख्ने, सर्वोच्चको फैसला पछि के गर्ने जित, के जित्या, सर्वोच्चले सङ्गठन गरिदिया हो र अस्ति 121 सिट र कति 53 सिट जित्या हो सर्वोच्चको सङ्गठनले हो कि तपाईँहरूले गरेको टोलटोलमा, बाँडेगाउँमा कसले गरे, मानेसवालामा कसले गरे, भोटाङमा कसले गरे, सङ्गठन गर्ने को सर्वोच्च अदालतका न्यायाधीशहरू गएर गरिदिया हो, नेकपा गजब छ यसो सङ्गठन गरिदिउ भनेर, कि तपाईँहरूले गरे, युवा सङ्घले गरे, अनेक सङ्घले गरे, अनेक किसानले गरे, पार्टीका साथीहरूले नेताहरूले गरे, कसले गरे सङ्गठन, तपाईँहरूले गरे, आफ्नो काम हुन्छ, हाम्रो काम राजनीति गर्ने हो, राजनीति गर्ने, गलत विचारलाई पराजित गर्ने, सही विचार भनेको यही हो, अब पनि चिनिएन भने इतिहासले हामीलाई धिक्कार छ, त्यति हो कुरा, त्यसैले कहाँ छन् को कहाँ छन् थाहा छैन। यो त एउटा सिम्पल कुरा हो, हेर्नुहोस् केपीओली जहाँ उभिन्छ ती नेकपा हुन्छ, बाँकी हुँदै हुँदैन, चिन्ना सिन्नाका कुरा छोडिदिनु, अर्को पनि म बताइदिन्छु है, चिन्नाले पार्टी बनाएको हो भने झलझलाकार चिन्ह, कमरेड माधव नेपाल सम्झिनु, सूर्य चिन्ह 64 साल काँडा गोलाकारले भाटा ढुटुङ समाप्त गरेको, गोलाकारले खाइयो, चिन्ह कसले बनाएको, चिन्हले हुँदो रहेछ, 48 साल अगाडि एमाले चिन्ह थियो 15 साल गति चिन्ह थियो कम्युनिस्ट पार्टीको, मगेको घोगाई कि हैसियत एउटा के हो, चार फिट जितिया थियो। त्यसैले यो चिन्ह सिन्ह कुरा होइन, चिन्ह एउटा बुझ्नुहोस्, चिन्ने भन्ने कुरा विचार चिन्नुहोस्, दृष्टिकोण चिन्नुहोस्, एजेन्डा चिन्नुहोस्, आफ्नो देशलाई के गर्नुपर्ने, आफ्नो युगलाई के गर्नुपर्ने त्यो चिन्नुहोस्, बाँकी कुरा सिकिन्छ। सबै सिकिएपछि चाहिँ अचम्म लाग्छ मलाई, त्यो छक्क पर्छु म, कम्युनिस्ट पार्टीको चिन्ह संसारभरि एउटै छ त्यही हो, काङ्ग्रेसको चिन्ह र अर्को कुनै एउटा देशको चिन्ह उस्तै उतै छ, देशको चिन्ह र काङ्ग्रेसको चिन्ह उतै उतै छ, चिन्ह आफ्नो। अहिले आप पुछ्छ के एक मोबाइलमै आउँदाखेरि क्लिक गर्दा चिन्ह थाहा पाइसक्छ, बेकारको कुरा, चिन्हका कुरा, चिन्ह के फेरि पनि सूर्य, केही मतलबको कुनै छैन नि। अर्को एउटा कुरा चाहिँ नरिसाउनु होला, माओवादीका साथीहरू पूर्व साथीहरूलाई यसले त भन्यो कि जस्तो लाग्यो होला, यहाँ चाहिँ माओवादी एमाले छैन, माओवादी एमाले भएको भए दावालामा कसरी मन्त्री हो, टोपाल कसरी मन्त्री हो, लेखराज भट्ट कसरी मन्त्री हो, प्रभु शाह कसरी मन्त्री होइन, कुरा के हो भने विचारकै प्रश्न हो। एउटा पुस्ता यस्तो रह्यो, आफू पनि गर्न नसक्ने, अर्काले गरे पनि देखिसक्न नसक्ने, सिद्धान्तको नाममा, विचारको नाममा, सिनियरिटीको नाममा, यस्ता सिनियरिटी केही मतलब छैन। न्युटनभन्दा अगाडि अर्कै वैज्ञानिक थियो होला, वैज्ञानिक थियो होला नि, सिनियर ढुङ्गा फुलेका पाकेका जम्मै, न्युटनले लिएर आयो त सापेक्षताको सिद्धान्त, सिधो कुरा। त्यसैले काममा, कम्पिटिसनमा, परिणाम निकाल्नमा र उद्देश्यहरूमा जसले परिणाम ल्याउँछ त्यही सिनियर हो। माधव नेपालजी अब सिनियर भएको रिटायर हुने, पहिला
पिछाडी लिडर मेसेज के भिजाय जस्तो हो परदेशको कुरा त्यही हो अब केही भक्रा चल्ने वाला छैन एकदम सिधा कुरा यदि हो र तपाईँहरू जित्नुहुन्छ मजाले जित्नुहुन्छ अलिअलि पल पुगेन भने हामी पनि प्रचार गर्न आइएन छेउछाउ बस्छौँ चिन्तै नगर्नुहोस् फेरि मेरा बारेमा त तपाईँहरूलाई प्रश्न होला यसले के लाखा बाटो लगायो के गरौँ बिगाड्यो कि क्या हो खायो कि क्या हो भन्ने पर्या होला क्यान्टोनमेन्ट खानीहरूलाई मेरो सामान्य चुनौती छ सबै छानबिन गरौँ जो हो क्यान्टोनमेन्टको डिस्युज जेल जान म तयार हुनु पर्यो मेरो डिस्युज म जेल जान तयार हुनु पर्यो त्यति एउटा चुनौती क्या मान्ने हो उहाँहरूलाई विधि कानुन छानबिन केही पनि मान्न पर्ने भए भर्को मान्छे डोरे डोरे आफू हिँड्छन् लिँदै लिँदै आफू हिँड्छन् अनि केपी ओलीको सरकार भ्रष्ट अरे ठिक छ त केपी ओलीका पाला भएका सम्पूर्ण कामको छानबिन कहाँ गर्ने गरौँ पुष्पकमलको पालामा भएका गरेका सम्पूर्ण कामको छानबिन गरौँ दुधको दुध पानीको पानी हामीले कानुनी उन्मुक्तिको माग गर्छौँ विधिको शासन कानुनी राज लोकतन्त्र भनेर त्यही होला यिनका कुराबाट केही पनि आदिनु पर्नेवाला छैन फोका पानीको फोका हो यो चुनाव भएर मात्रै चुनाव भएको भए अहिले देख्नेवाला थिए सल्यान जानेवाला थियो सल्यानलाई सोध्नुहोस् पूर्व बाबाहरूले जाने प्रचण्डको निर्वाचन क्षेत्र सल्यान होस् तयारी थियो मलाई थाहा छैन म पनि थाहा पाउँछु नि जे रहे नि एउटा भएकै मान्छे थाहा पाउँछु म त्यसभरि चारेर चोरलाई जस्तो कहिले यहाँ गएर चर्या छ कहिले त्यहाँ गएर चर्या छ कहिले चितवन कहिले रोल्पा कहिले सिधा फिलौनी जस्तो अहिले चाहिँ भिख माग्न पनि कहाँ कहाँ भने त्यो भयो कस्तो छ भने चाहियो छ तिनकै सरकार छ तिनकैको अनि प्रधानमन्त्री खाइदिनु पर्यो भनेर अन्त जान्छन् यिनले यिनकै पार्टीले के अरे कति सिट रे अहिले बजारमा 90 सिट होइन नपेसी भएछ चुनावमा त जानु पर्ला अनि के भनेर भोट माग्न जान्थ्यो नि यो हामी उठ्न आएको तर कङ्ग्रेसले प्रधानमन्त्री बनाएर भोट हाल्ने होला है भनेर भोट माग्न जान्थ्यो कम्युनिस्ट पार्टीको घटनाको यस्ताले पार्टी निर्माण गर्छन् देशभर त होइन यिनीले पार्टी निर्माण गर्छन् एउटा पार्टी हुनु र नहुनुको मतलब त्यो हुन्छ इन्तिफादा थियो पाकिस्तानी जनता अहिले पनि पाकिस्तानी भन्छ यहाँ नेकपा छ आजदेखि होइन पुरानो इतिहासदेखि त्यसले देशभक्तिको झन्डा उठाएको छ त्यही झन्डा बदनाम गराएर हिँडेर कुर्सी गरिदिने दिएन भनेर के दिनु कुर्सी दिँदाखेरि ध्वस्त बनाएको त्यसै कृषि कसले खाइन जोगाएको हो पहिले कसले बनाएको केपीओले बिमल कसले जन्माएको केपीओले मणि थापा कसले लिएर आएको सातवटा टुक्रा आफू बनाउने बल्ल बल्ल सोलेर लिएर आएको बनाएर लिएर आएको माले माले के अरे माले र मार्क्सवादी मिलाएर बनाएको छ माले नेपालले आफ्ना पाला चाहिँ महासचिवमा चुनौती दिए भनेर उहाँको विधि उहाँको पद्धति उहाँको लोकतन्त्र के हामी अन्तबाट आएको हामी केरावल उहाँ घर घर थाहा छैन हामीलाई त्यो पार्टीमा गरे के आफ्नो पार्टी गर्नुको निम्ति 10,000 बाबुलाई सोध्दैन आज सिपिआई सोध्दैन आर्कालाई सोध्दैन केपिओलीसित जुडिया होला अलिअलि उनीहरूका ताकत डोक्न होला हिजो 10 समाप्त गरे होइन अनि भोलि पहिले जारी गर्ने अहिले यस्तै गरेर केपिओलीले हटाइदियो भने के हुन्छ मैले सुने भोलिदेखि हल्ला चल्नेवाला छ सूचना टाँसेर केपिओलीलाई दलको नेताबाट हटाइदिने जो मान्छेलाई युनेस्को नागरिक भन्न गाह्रो छ तिनले केपिओलीको केस भइसकेलाई सूचना टाँसेर हटाउनु दलको नेताबाट तिनलाई नेपाली जनताले बोलको सूचनाबाट सदाको निम्ति हटाइदिन्छ त्यति त हो कुरा त्यसो भएपछि कुरा सक्यो त्यसैले आँट्नुहोस् जङ्गा पार्ने हो राजनीति सर्वोच्चले होइन हामीले गर्ने हो सर्वोच्चले कुनै न्याय 52 सालमा के ल्याएको सर्वोच्चले जितै ल्याए भए त्यो चुनाव हामी जित्थ्यौँ सर्वोच्चले हारेको हामी सङ्गठन बनाउनु पाउने अहिले पनि सर्वोच्चले आफ्नो दियो हार्न जित एउटा उसको निर्णय लियो हामी चुनावमै रोक्यौँ फेरि चुनाव भइहाल्छ नि सधैँ रोक्छ रोक्दैन रोक्यो भने डेमोक्रेसी वार्दै भएन
त्यसैले आउने चुनावमा त्यही गरौँला। संविधान पनि संशोधन गर्नुपर्ने रहेछ, क्या गर्नै पर्ने रहेछ। सबै प्रदेश सरकारमा अविश्वास हालेको छ, यहाँ लग्न परेछ, त्यहाँ किन हालेको छ अविश्वास प्रस्ताव छ नि, यो लागेको छ। अब विदेशीले लगाइदिएर संघीयता, इसराइली निकाय बलियो बनाउनु किन चाहियो प्रदेश? मेरो कुरा यो चाहिँ पार्टीको कुरा होइन, मलाई थाहा छैन। संविधान त यसो लेख्नुपर्ने हो, सर्वोच्चले त यो गरिदियो, अब त संसदको मिति पनि संसदको बैठक गर्ने दिन पनि सर्वोच्चले तोक्ने, अब लेख्नु परेन संविधानमा यस्तो मुद्दा पर्यो भने सर्वोच्चले तोकिया दिन बैठक गर्नेछ भनेर संविधान संशोधन त त्यस कारण नि गर्नु परेन। गतिशील दस्तावेज भनेपछि केपीओले गरेको के, हिजोको जातिवादी आन्दोलन सक्यो, क्षेत्रवादी आन्दोलन सक्यो, पृथकतावादी आन्दोलन सक्यो, हिंसावादी आन्दोलन सक्यो, विदेशीको खिचोमिचोमा पनि असाधुर भनेर लुकी लुकी जाने, अस्ति अघि के भन्थे, को गयली को आएर भेटो भन्थ्यो, अहिले हातका हाती अर्काको कुरा माग्नु माग्छ र पनि लाज बजा छैन। वास्तव केपीको लम्पसार मान लम्पसारवादी त प्रचण्डै रहेछ। त्यसैले प्रश्न माधव नेपालजीको बारेमा पनि छ, अब माधव नेपाललाई भन्नुहोस् बेमानी त उहाँ अलि प्रचण्ड त थाहै थियो नि त, बेमान हो भन्ने कुरा सबै थाहा छ, त्यो पूर्व माओवादी पृष्ठभूमि पनि सबै साथीहरूलाई थाहा छ। एउटा बलियो पार्टी सात टुक्रा बनाएको छ, माधव नेपाललाई पनि भन्नुहोस् कमरेड तपाईँको मात्रै जुगाको बलमा, तपाईँको मात्रै पसिनाको बलमा, तपाईँको मात्रै योगदानको बलमा यो पार्टी बनेको होइन, यो पार्टी भुल मान्छेहरूले बनाएको, यो पार्टी जीवनमा केही नचाहिने मान्छेहरूले बनाएको। तपाईँलाई प्रधानमन्त्री चाहियो होला, धेरैलाई पार्टीलाई भोट हाल्दा मात्रै सन्तोषको सास फेरेर मरेका छन् याद गर्नुहोस्। त्यसैले हार्ने पालो तपाईँको, जसले गल्ती गरेको छ त्यसले हार्नेछ, के चिन्ता के को फेरि के को फेरि फाट्न सक्नुहुन्न अहिलेसम्म? अब सर्वोच्चले जिताउने साथीहरू तिखाएर बस्छ, त्यसलाई यसो हुसी खुसी पनि बजाएर हो, किनभने उहाँहरूलाई सङ्गठन रहन्छ, चुनावमा पनि सर्वोच्चले जिताइदिन्छ कि हेरौँला, चुनावमा पनि त्यो पनि हेरौँला, किनभने बेलुका दिउँसै लड्नु फुट्यो, बेलुका कति होटल फुट्यो फुटेन, किनभने मिहिनेत गरे केही पनि होइन, कालो कालो देखाएको चाहिँ हेरिया छ। अहिले देशमाथि बोल्दा चाहिँ छ अर्को एउटा नागरिक समाज भन्ने छ, त्यो नागरिक समाज बेला बेलामा देखिन्छ, त्यो नागरिक समाज 30 वर्ष देखिन्छ, जब केपी ओलीको विरोध गर्नुपर्छ नागरिक समाज के गरेर आउँछ, ड्रम फटाएर आउँछ, कालो लुगा कहिले किन्दै आउँछ, ड्रम किन्दै आउँछ, ट्रेडिङ दिए आउँछ, त्यो डलर हो कि आइसियो त्यही हो, त्योभन्दा बाहेक केही पनि होइन। पशुपतिमा जलारी हाल्यो केपी ओली, के अरे प्रतिगमनकारी हो, हाल्छ भ्याटिकन जाऊ, पशुपतिमा जलारी हाल्नुहुन्न भने भ्याटिकन सिक जाऊ, कोमो जानी हो जाऊ, यो देश हिन्दू पनि छन् बुद्धिस्ट पनि छन्, आजको सत्य त्यही हो। त्यसैले लड्न धेरै छ, जुन त धेरै छ, विषय उठाउन धेरै छ, सबैलाई हामीले मानेका हौँ, सबैको अस्तित्व स्वीकार गरेका हौँ, तर हातमा बाइबल लिएर सफा खानेहरूले हामीलाई पढाएर मात्रै हुँदैन, मजाले पढ्छन्, पेट पढ्छन्, पूर्वीय दर्शनको कुरा पनि ज्ञान लिन्छन्, पश्चिमा दर्शन पनि लिउँला, वैज्ञानिक साम्यवाद अप्नाउला, कुरा त यो हो नि। पशुपतिका नाममा लफडा झिया छ, अनि पशुपतिका बारेमा बोल्न हो नि, मेरो भनाइ छ उती छ भने पशुपतिमा लाख तले हाल, आफू भैँसी पूजा गर्ने मार्क्सवादको ओगालो गर्ने भैँसवाद कि मार्क्सवादी, अनि हामीलाई मात्रै हामीले चाहिँ पूजा छैन, यिनले पढाउनु पर्ने सबै कुरा कानुन अर्को थाहा पाउनु होला, संविधान जारी भएपछि मान्यो, तर संविधान बनाउने राजनीतिक शक्तिले यदि थाहा पाउनुपर्छ। त्यसैले उनले जे जे भन्छ त्यही त्यही होइन, नेपाली जनताले जे भन्छ त्यही हो, यो मेरो सानो पनि होइन, भूगोलमा पनि 41-47 नम्बरमा छ, जनसङ्ख्या पनि 41-47 छ, सानो देशका साना जनता भन्ने छोड्ने उपरा
यो हिजो कसेर लागेको थियो होला लिली फुटिए जस्तै हामीलाई लाग्दैन यो सगरमाथाको देश हो, यो बुद्धको देश हो, यो पशुपतिको देश हो, यो जनकपुरको देश हो, यो शास्त्रीय हो। डम्बु बजाउँदै स्याब्रु डाल्दै मान्छेले म पाँच पोखरी पूजा देखेको छु त मैले भदौ किन चढेको छैन त्यो बेकारका कुरा गरेर कहिले जातलाई लडाएको छ, कहिले पहाडी लडाएको छ, कहिले हिमाल लडाएको छ, कहिले कमरे लडाएको छ, हुँदा हुँदा विदेशी गुहाएर जनतालाई गुलाम बनाउन पनि तिनकै भन्दा भन्दा यी क्रान्तिकारी भनेर हिन्दी हिन्दी लिँदै युवाहरूले फैसला गर्नुहोस्। हिन्दू भनेर यो देश नेपालीले नै विघटन गर्ने हो, किनभने यस्ता नेता जन्मिँदा रहेछ न हिन्दी हो भनेदेखि ढुक्क ल्याएर अगाडि बढ्ने पानी त फुट्यो फुट्यो नि कानुनले जोडेर जोडिन्छ फुट्यो कानुनको सामना गर्न इन्द्रावतीमा भट्ट बिग्न जाएर तिन दिन पालो रोप्नु पर्थ्यो कहिले घुम्दै घुम्दैन उनी पानी है छैन त्यसमा अनि कुकुर पुग्दैन तिनको भट्ट चेर्खाको बेलाको इन्द्रावतीको भट्ट मैले हस्तकान्तको कुरा हेर्नु धन्यवाद लाग्छ। समाजको आवाज.com